बर्दियाका सबै स्थानीय तहले छाडा चपाई नियन्त्रणका लागि वर्षेनी बजेट छुट्याएका हुन्छन्। तर सडक आवागमन नै रोक्ने गरी छाडा चौपाईका लश्कर देखिन छाडेको छैन। पालिकाले बनाएको गौशाला समेत निरीक्षण नभएको स्थानीयको गुनासो छ। गौशाला बनाएका छन् तर गौशालाको निरीक्षण अनुगमन क्रम गरेका छैनन्। बाटोमा खास गरिकन बजार एरियामा पनि चाहिँ जनावरहरू देखिएको छ, जसले ट्राफिकलाई व्यवस्थापन गर्न एकदम चुनौतीको विषय छ। छाडा चौपाईलाई व्यवस्थापन गर्न पालिकाले गौशाला निर्माण गरेको छ। गौशाला व्यवस्थापनका लागि गुलरिया नगरपालिकाले यस आर्थिक वर्षमा 20 लाख रुपियाँ बजेट छुटाएको छ। गाईले दुध दिन छाडेपछि र गोरु बुढो हुन साथ सडकमा छाड्ने गरेकाले समस्या आएको जनप्रतिनिधि बताउँछन्। गौशालामा पठाए पनि कताबाट छाडा चौपाई सडकमा आउँछन् थाहै हुँदैन। गिरी गाई कहाँबाट आउँछ हामीहरू पनि थाहा पाउँदैनौँ, कुन ठाउँबाट आयो। तर बाहिरबाट आउँदैन, हाम्रै यहाँका लोकल गाई, लोकल हाम्रै यहाँका आदरणीय दाजुभाइहरूले दुध खाएर छोड्ने काम गरेका छन्। तर म के भन्न चाहन्छु कि जसले गाईको दुध खान्छन् भनेदेखि गाईलाई नछोड्नुहोस्, गाईले सेवा गर्नुपर्छ, फेरि अर्को पटक त्यो दुध दिनेवाला हुन्छ। जिल्ला ट्राफिक कार्यालय बर्दियाका अनुसार 3 वर्ष यता चौपायाबाट 10 वटा सवारी दुर्घटना भएको छ। यसमा 1 जना मानिस र 12 वटा चौपायको मृत्यु भएको छ। छाडा चौपाईले सडकमा ठाउँ ठाउँ अवरोध पुर्याएका हुन्छन्। गौशालामा पुर्याएका चौपाई समेत भागेर सडकमै आउने गरेका छन्। ट्राफिक परिवारले समय समयमा छाडा चौपाईहरूलाई गौशालासम्म पुर्याउने व्यवस्था मिलाएको छौँ हामीले। तैपनि फेरि त्यो गौशालाबाट छाडा चौपाईहरू आउने अवस्था भइ नै रहेको छ। त्यस कारण आवागमनमा अलिकति अवरोध र दुर्घटनाहरू बढेको अवस्था पाइन्छ। छाडा चौपाई नियन्त्रणका लागि स्थानीय सरकारले दीर्घकालीन रणनीतिका साथ काम गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथ रेजिना मल्ल, बर्दिया।